हेलो साथीहरु, तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानल वाइटी नेपालमा। आजको भिडियोमा म तपाईहरुसँग यस्तो एउटा वेबसाइट शेयर गर्न जान्दै छु जुन चाहिँ हाम्रो च्यानलमा पहिला पनि मैले इन्ट्रोड्युस गरिसकें र हाम्रो च्यानलबाट सबैभन्दा धेरै मान्छेले विथड्र र सबैभन्दा धेरै अर्निङ भएको वेबसाइट पनि यही हो जस्तो लाग्छ। लगभग 3-4 हजार जनाले जोइन गर्नुभएको थियो र 200-300 जस्तो धेरै अमाउन्ट मान्छेहरूले निकालेर मलाई नि स्क्रिनसटहरू पनि पठाउनु भएको छ। म त्यो पनि देखाउने छु र त्यो सहित म अरू मान्छेले अर्निङ गरेको र तपाईँहरूले पनि कसरी योबाट अर्निङ गर्न सक्नुहुन्छ र यसमा अहिले के अपडेट आएको छन् म सबै कुरा म तपाईँहरूलाई बताइदिनेछु। आज हामी जुन वेबसाइटको बारेमा कुरा गर्न जाँदैछौँ त्यसको नाम चाहिँ पिको वर्कर्स हो। मैले तल तपाईँलाई डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क दिइसकेको छु र त्यो साथसाथै म तपाईँहरूलाई यसमा तपाईँहरूले एउटै टास्क गरेर तपाईँहरूले पर टास्कको तपाईँले 20 सेन्ट पनि कमाउन सक्नुहुन्छ र त्यही टास्कको तपाईँले 60 सेन्ट 80 सेन्ट पनि कमाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ के छ भन्दाखेरि यहाँनिर यदि तपाईँहरूले सबै कुरा बुझ्नुभयो र यसमा राम्रै टास्क गर्न सक्नुभयो भने एकदमै तपाईँहरूले राम्रो इन्कम गर्न सक्नुहुनेछ। यदि तपाईँहरू गेम खेलेर अर्न गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मैले तल डिस्क्रिप्सनमा र कमेन्टमा रेजिस्ट्रेसन लिङ्क छोडिदिएको छु। तपाईँहरू त्यहाँ गएर साइनअप गर्दा यदि कोड वाइटी नेपाल युज गर्नुहुन्छ भने तपाईँहरूले 14,000 बोनस पाउन सक्नुहुनेछ। अब तपाईँहरूले यहाँनिर आइ नै सक्नुभएको छैन, अहिलेसम्म यो जोइनै गर्नुभएको छैन भने सुरुमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तल मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू यो वेबसाइटमा आइपुग्नुहुनेछ। यहाँ आइसकेपछि तपाईँहरूले सुरुमा अब अकाउन्ट छैन भनेपछि यहाँ साइनअपमा क्लिक गर्नुपर्ने हुन्छ। साइनअपमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर रियल नेम, त्यसै गरी इमेल, पासपोर्ट र कन्फर्म गरिदिनु होला त्यो पासपोर्ट, त्यसै गरी एउटा निकनेम सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ ऱ्यान्डम तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ तर त्यहाँ रियल नेम लेखेको बेलामा चाहिँ तपाईँहरूको नागरिकतामा भएको नाम हाल्नु होला, किन भन्दाखेरि त्यो पछि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ पेमेन्ट लिने बेलामा, तपाईँहरूलाई त्यतिखेर केही अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दाखेरि नाम चाहिँ तपाईँहरूले एकदम तपाईँहरूको मिलाएर हाल्नु होला। अनि त्यसै गरी यहाँनिर तपाईँहरू वर्कर हो कि इम्प्लोयर हो भनेर यहाँ सोध्नेछ, तपाईँले आइएम अ वर्कर भनेर तपाईँहरूले सेलेक्ट गर्नुहोला। अनि यहाँ टर्म्सहरूमा तपाईँहरूले एग्रीमा क्लिक गरिदिनु होला यो दुईवटा बक्समा। तपाईँहरूले सेकेन्ड चाहिँ अप्सनल हो, फर्स्टमा चाहिँ तपाईँहरूले क्लिक गर्नै पर्ने हुनेछ। अनि त्यसपछि तपाईँहरूले साइनअपमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँहरू लगइनमा आउनुहुनेछ। लगइनमा आइसकेपछि अहिले तपाईँहरूले युज गर्नुभएको इमेल र पासपोर्ट यहाँनिर हालिदिनु होला। त्यति गरिसकेपछि तपाईँहरू यहाँ आइपुग्नुहुनेछ। यहाँ आइसकेपछि तपाईँहरूको के गर्नुपर्ने हुन्छ भन्दा तपाईँहरूले टास्क खोज्नुपर्ने हुनेछ। तपाईँहरूलाई कुन टास्क चाहिँ गर्न सजिलो हुन्छ त्यो तपाईँहरूले थाहा पाउनुपर्ने हुनेछ। अहिले यहाँनिर लगभग 954 टास्क छ भनिसकेपछि तपाईँहरूले यतिवटा टास्क अहिले तपाईँहरूले गर्न पाउनुहुनेछ। तर यसमा तपाईँहरूको एउटै टास्क 2-3 पनि हुनसक्छ। जस्तै अब म यहाँ तपाईँहरूलाई इक्जाम्पल दिन्छु भने यहाँनिर गोकु मार्केट भन्ने छ, यहाँनिर तपाईँहरूले साइनअप गर्नुभयो भने म अघि कुरा गरेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यही टास्क यो मान्छेले दिएको गर्नुभयो भने तपाईँहरूले जम्मा 20 सेन्ट पाउनुहुनेछ र यदि यो मान्छेले दिएको गर्नुभयो भने जुन चाहिँ यहाँ सेकेन्डमा दिएको छ त्यो मान्छेले दिएको गर्नुभयो भने तपाईँहरूले कति पाउनुहुनेछ भन्दाखेरि तपाईँहरूले 65 सेन्ट पाउनुहुनेछ। लगभग त्यो भने 70 रुपिज हो। एकजनाले दिएको गर्नुभयो भने 70 रुपिज जति पाउनुहुनेछ, एकजनाले दिएको गर्नुभयो भने तपाईँले जम्मा 22-23 रुपियाँ पाउनुहुनेछ। त्यो टास्क गर्न उति नै टाइम लाग्छ, जस्तै यिनीहरू टास्क गर्न लगभग 10-15 मिनट लाग्छ। टाइम एउटै लाग्ने हो, टास्क एउटै हुने हो, तर यहाँनिर प्राइस छुट्टै हुन्छ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दा यहाँ सर्चमा गएर तपाईँहरूले जस्तै अब यो टास्कको नाम सर्च गर्नु, जुन टास्क चाहिँ तपाईँहरूले गर्नु लाग्नु भएको छ त्यसको नाम सर्च गर्नु होला। अनि त्यसपछि कुनमा चाहिँ प्राइस राम्रो छ त्यो सेलेक्ट गरेर गर्नु होला। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले त्यहाँ भएको मध्येको सबैभन्दा हाई पेइङ नै तपाईँहरूले काम गरिरहनु भएको हुनेछ। अब जस्तै यहाँनिर यहाँनिर 70 सेन्ट छ, त्यसै गरी यहाँनिर अरूको पनि तपाईँहरूले यही फलो हुन्छ। तर अब म तपाईँहरूलाई यहाँनिर सबैभन्दा सजिलो टास्कहरू चाहिँ कुनको हुन्छ भन्दाखेरि प्राय भनेको तपाईँको ट्विटरको एकदम सजिलो हुन्छ। यदि त्यहाँनिर तपाईँको 100 या 200 फलोवर पुगेको हुनुपर्छ भनेर लेखेको छैन भने, नभए तपाईँहरूको यहाँनिर तपाईँहरूको इन्स्टाग्रामको एकदम सजिलो हुन्छ, अनि यो रेडिटको पनि एकदमै सजिलो हुन्छ, यस्तो भोटिङहरूको पनि एकदम सजिलो हुन्छ। टास्क सजिलो हुन्छ तर तपाईँहरूलाई इन्कम कम हुनेछ।
अनि यदि तपाईहरुले यो रिभ्यूहरु लेख्न पाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। एउटा मैले रिभ्यू लेखेको लगभग मैले $1.5 पाएको छु, त्यसले गर्दाखेरि यस्तो रिभ्यूहरुको पनि एकदम धेरै हुन्छ। अनि मोबाइल एप्लिकेशनहरु तपाईहरु सब मोबाइलबाट गर्दै हुनुहुन्छ भने अब मैले अगाडि भिडियो हाल्दाखेरि लगभग 80% जनाले मेरो भिडियो मोबाइलबाट हेर्नु भएको थियो, त्यही भएर अहिले म मोबाइलबाटै बनाउँदैछु। यदि तपाईँहरू मोबाइलबाट हुनुहुन्छ र मोबाइल एप्लिकेसनहरू डाउनलोड गर्नुहुन्छ भने यसमा हुनेछ, तर तपाईँहरूको एप्पल छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यति धेरै टास्कहरू नपाउन सक्नुहुन्छ, एन्ड्रोइडको लागि प्रायः हुन्छ। अनि अरू भनेको यहाँनिर त्यसै गरी छ ब्लगहरूको लिडहरूको बारेमा, यो चाहिँ तपाईँहरूलाई यो सर्वेहरूको चाहिँ नेपालमा एकदमै अप्ठ्यारो छ, पर्दैन। यहाँ मैले मोबाइल एप्लिकेसनमा गरेँ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ धेरैवटा छन् अप्सन, यहाँनिर तपाईँहरूले एउटा यहाँनिर डाउनलोड गरेर काम गर्न सक्नुहुन्छ यहाँबाट। अनि अर्को भनेको तपाईँको साइनअपमा सबैभन्दा यहाँनिर यो वेबसाइटमा सबैभन्दा धेरै टास्क हुने भनेको साइनअपको हो, त्यसले गर्दाखेरि यहाँनिर तपाईँहरूको साइनअपमा तपाईँहरूले यहाँ कति धेरैवटा छन् अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको लगभग यहाँ साइनअपको चाहिँ तपाईँहरूको जुनमा चाहिँ केवाइसी चाहिएको हुन्छ त्यो चाहिँ यदि तपाईँहरूले जुनै कुनैमा चाहिँ केवाइसी भेरिफाई नगर्नु होला, तर यदि राम्रै वेबसाइट छ तपाईँहरूले यसो इन्टरफेस हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ वेबसाइट कस्तो हो भनेर, त्यस्तो हो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँनिर धेरैवटा वेबसाइटहरूको तपाईँहरूलाई दिएको छ, तपाईँहरूले यदि यहाँमध्येको सबै टास्कहरू गर्नुभयो भने पनि राम्रो हुन्छ। यहाँनिर इयर ड्रपहरूको पनि आइरह हुन्छ यहाँ साइनअपमा, तपाईँहरूले त्यो पनि गर्नुभयो भने तपाईँहरूले राम्रै इन्कम हुनेछ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यो टास्क गर्न चाहिँ के छ भन्दाखेरि मैले अब तपाईँहरूलाई एउटा टास्क गरेर देखाएँ भने यहाँनिर एकदमै धेरै टाइम लाग्नेछ, किन भन्दाखेरि तपाईँहरूको यहाँनिर टास्क मैले गरिसकेर पनि अप्रुभ हुन टाइम लाग्छ। त्यही भएर म तपाईँहरूलाई एउटा अर्को टिप के दिन्छु भने तपाईँहरूले जति पनि यहाँनिर काम गर्नुहुन्छ काम गर्दाखेरि चाहिँ जुन जुन गर्न सक्नुहुन्छ त्यो मात्र गर्नुहोला, त्यसको पनि म तपाईँहरूलाई इम्पोर्टेन्स भनिदिनेछु। तर यो चाहिँ मैले किन भनेको भन्दाखेरि यदि तपाईँहरूले काम गर्न सक्नु भएन या तपाईँहरूले जे पाए त्यही काम पठाउनु भयो भने तपाईँको जति पनि अप्रुभ रेट छ त्यो चाहिँ घट्नेछ। अनि त्यसो गर्दाखेरि कोही कोही मान्छेले चाहिँ तपाईँले प्रुफ पठाएको हेर्दैन, यहाँनिर तपाईँहरूले टास्क गरिसकेपछि प्रुफ पठाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले यो बेसिक कुरा बुझ्नु भएको छैन भने प्लिज हाम्रो फर्स्ट भिडियो हेर्नु होला यसलाई लिएर। तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै अब मैले यो एउटा टास्कमा क्लिक गरेँ, टास्कमा क्लिक गरिसकेपछि मैले यहाँनिर प्रुफहरू पठाउनु पर्ने हुन्छ, इमेज हुन्छ, टेक्स्ट हुन्छ, यहाँ देख्न सक्नुहुन्छ इमेल पठाउनु भनेको छ, आइडी पठाउनु भनेको छ र एउटा स्क्रिनसट पठाउनु भनेको छ। अब कोही कोहीले चाहिँ के गर्छन् भन्दाखेरि यहाँनिर तपाईँहरूको त्यो चेक गर्दैनन्, तपाईँको अप्रुभ रेट चेक गर्छन्। जस्तै अब एउटा मान्छेको अप्रुभ रेट 30-40% छ भने त्यो मान्छेले ल जे पाए त्यही पठाउँदो रहेछ भन्ने हुन्छ। यदि एउटा मान्छेको 95-98 छ भने चाहिँ यो मान्छेले चाहिँ टास्क कम्प्लिट गरेर मात्र पठाउँदो रहेछ भन्ने हुन्छ। अब कहिलेकाहीँ तपाईँहरूले सबै टास्क गर्दाखेरि पनि तपाईँहरूको अप्रुभ हुँदैन र कहिलेकाहीँ चाहिँ अब तपाईँहरूले राम्ररी टास्क नगर्दा पनि अप्रुभ हुन्छ। तर अब भइसक्यो त तपाईँले राम्ररी सबै कुरा स्टेप फलो गर्नै पर्ने हुन्छ, तर अब यो ह्युमनले भेरिफाई गर्ने भएको कारणले गर्दाखेरि केही पर्सेन्ट इरर आउनेछ। अब म तपाईँहरूलाई यहाँबाट अर्निङ भएको पेमेन्ट प्रुफहरू देखाइदिन्छु मान्छेहरूको। अब म यहाँ तपाईँहरूलाई यहाँ मान्छेहरूले अर्न गरेको यहाँ म तपाईँहरूलाई अलिकति प्रुफ देखाइदिन्छु, त्यसले गर्दाखेरि तपाईँहरू बुझ्न सक्नुहुनेछ मान्छेहरूले कति चाहिँ कमाइरहेछन् भनेर। यहाँनिर अब यो मान्छेले अहिलेसम्म लगभग 6,856 टास्क गरेको रहेछ, त्योमध्ये तपाईँहरूको जुन चाहिँ अप्रुभ भएको छ त्यो चाहिँ तपाईँहरूको 6,690 रहेछ र जम्मा अप्रुभ नभएको चाहिँ जम्मा 62 रहेछ। यो मान्छेले टोटल अर्न गरेको भनेको अहिलेसम्म तपाईँहरूको $301 रहेछ, $301 तपाईँहरूको यहाँनिर के छ भन्दाखेरि पर टास्क यदि हामी क्यालकुलेट गर्छौँ भने टोटल अप्रुभ भएको टोटल अर्न गरेको र त्यसलाई डिभाइड गर्छौँ भने अप्रुभ टास्कबाट यो मान्छेले एभरेजमा एउटा टास्क गरेको बापत तपाईँहरूको $0.045 कमाइरहेको रहेछ, त्यो भनेको लगभग 5 रुपियाँ हामी मान्न सक्छौँ पर टास्कको। तर अब यो मान्छेको टास्क सबमिट गर्ने इन्टरवल यहाँ देख्न सक्नुहुन्छ, 10-10 सेकेन्डभित्रमा टास्क अप्रु सबमिट गरिरहेको छ। मतलब यो मान्छेले के गर्दो रहेछ भने एउटा टास्क 10 सेकेन्डमा गर्नु त पोसिबल छैन, मतलब यो मान्छेले लगातार टास्क गर्दो रहेछ अनि अप्रुभ गर्दो रहेछ जस्तो छ। किन भन्दाखेरि यहाँ अहिले तपाईँहरूलाई यहाँ एउटा होल्ड गर्ने पनि अप्सन दिएको छ,
होल्ड गर्दा तपाईँहरूको अलिकति तपाईँहरूले त्यहाँ पैसा लाग्नेछ, तर त्यो गरेको बापत चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि 5 मिनटसम्म चाहिँ अरूले एउटा तपाईँहरूको टास्क सिद्धिने भन्ने चाहिँ डर हुँदैन, तपाईँहरूले 5 मिनटभित्रमा त्यो बुझाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि कुनै कुनै बेला के हुन्छ भन्दा हामीले टास्क भ्याइसकेको हुन्छौँ, तर त्यो अब जस्तै 200 जनाले टास्क गर्नुपर्छ भनेको थियो भने त्यो सिद्धिसकेको हुन्छ, त्यसले गर्दाखेरि अप्ठ्यारो पर्ने हुनसक्छ। त्यहाँनिर अहिले तपाईँहरूलाई त्यो टास्कभित्र जानुभयो भने होल्ड भन्ने पनि अप्सन हुन्छ, त्यसले गर्दा तपाईँहरूलाई सजिलो हुनेछ। अब यहाँ अर्को मान्छेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ तपाईँहरूलाई धेरैवटा इक्जाम्पल दिएको। अब यहाँ यो मान्छेको तपाईँहरूको टास्क एकदम अहिलेको मान्छेको कम्पेरिजनमा एकदमै थोरै छ, तर त्योभन्दा पनि तपाईँहरूको जुन चाहिँ अप्रुभ भएको छैन त्यो पनि तपाईँहरूको 45 छ। अनि यहाँनिर सब्मिट गर्ने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ टास्क इन्टरभल यहाँ 0 देखाइरहेछ, यो किन थाहा भएन मलाई। यो मान्छेको अलिक कम रहेछ उयो एभरेज तपाईँहरूको जुन चाहिँ टास्क गरेको रेट छ। अनि यहाँनिर अर्को यहाँनिर मैले अहिलेसम्म हाइएस्ट अर्निङ गरेको जुन चाहिँ आफै सेयर गर्नुभएको थियो वर्कर प्रोफाइल, त्यो मैले देखेको भनेको चाहिँ तपाईँहरूको 3500 कमाउनु भएको रहेछ। अब यहाँनिर तपाईँहरूको सबै यहाँ देख्न सक्नुहुन्छ, अहिलेसम्म लगभग 70,000 टास्क गर्नुभएको रहेछ, त्योमध्ये जम्मा तपाईँहरूको 1,000 चाहिँ अप्रुभ नभएको रहेछ, अरू सब अप्रुभ भएको रहेछ। अब यो मान्छेले त काहीँ नै टास्क बुझाएर पनि वर्कर इम्प्लोयरले हेर्ने बित्तिकै यहाँनिर एकदमै धेरै चान्स छ कि टास्क नहेरिकन अप्रुभ गरिदिने, किन भन्दाखेरि यस्तो राम्रो छ उयो पर्फर्मेन्स, त्यसले गर्दाखेरि केही न केही यसले गर्दा सजिलो हुन्छ नि। तपाईँहरूले पनि यस्तै बनाउनु पर्ने हुन्छ, भइसक्दो चाहिँ तपाईँको यहाँनिर अप्रुभ नभएको नम्बर चाहिँ एकदमै कम गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूको झनै सजिलो हुँदै जान्छ। यदि तपाईँहरू स्योर हुनुहुन्न भने त्यस्तो बेलामा टास्कहरू बरु सब्मिट नगर्नु, एकचोटि तपाईँहरू इन्स्ट्रक्सनहरू सबै राम्ररी पढ्नु अनि बुझाउनु, त्यसले गर्दा सजिलो हुन्छ। नभए तपाईँहरूले यदि एउटा अकाउन्टलाई कन्टिन्यू गर्न खोज्नुभयो लङ टर्मसम्म भने तपाईँहरूले त्यस्तो फल्स क्लेमहरू गरेर चाहिँ यहाँबाट कमाउन एकदमै गाह्रो हुनेछ। अब हामी सबैभन्दा इम्पोर्टेन्ट कुरामा जाऊँ कि हामी यहाँबाट पैसा कसरी निकाल्ने भनेर। अब यहाँ पैसा निकाल्नलाई चाहिँ तपाईँहरूले केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ, तर यसमा के छ भन्दाखेरि तपाईँहरूको वेबसाइट अरू वेबसाइटहरू जस्तो तपाईँले कम्प्लेक्स केवाइसी गर्नु पर्दैन। यहाँनिर जम्मा मैले नागरिकताको फोटो खिचेर हाल्दा थिएँ, त्यो पनि त्यस्तो क्लियर थिएन, त्यो पनि अप्रुभ भयो। तपाईँहरूको नर्मल त्यो स्क्यानहरू नगरिकन मोबाइलबाट तपाईँहरूले फोटो खिचेर अपलोड गरिदिनु भयो भने पनि अप्रुभ हुन्छ, तपाईँहरूले जम्मा त्यति गर्नुभयो भने अप्रुभ हुन्छ। तर के हुन्छ भन्दाखेरि तपाईँहरूको त्यो नेमहरू चाहिँ त्यो नागरिकताहरूमा भएको म्याच गर्ने गरी हाल्नु होला, त्यसले गर्दा सजिलो हुनेछ। अनि त्यो गर्नलाई चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दा सुरुमा हामी केवाइसी भेरिफिकेसनमा जाऊँ, त्यसपछि म तपाईँहरूलाई यहाँनिर तपाईँहरूले कसरी विड्रो गर्न सक्नुहुन्छ त्यो देखाइदिनेछु, किन भन्दा त्यो नगरिकन तपाईँहरूलाई यहाँनिर विड्रो गर्न दिँदैन। त्यो भनेको चाहिँ हाम्रै लागि राम्रो हो, किन भन्दाखेरि जो जो चाहिँ जेन्युइन छ यहाँनिर त्यसो गर्दा बटहरूले गर्न पाएन, यहाँनिर चाहिँ अब रियल मान्छेहरूले नै आएर काम गरेर अर्निङ गर्छन्, त्यसले गर्दा टास्कहरू पनि राम्रो हुन्छ हामीलाई। त्यसले गर्दाखेरि यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले माई अकाउन्टमा जानु होला, त्यहाँनिर गइसकेपछि तपाईँहरूको यहाँनिर तपाईँहरूको आइडेन्टिटी र केवाइसी भनेर छ, त्यसमा चाहिँ तपाईँहरूको के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर तपाईँहरूको यहाँ मेरो सबै अप्रुभ भइसकेको छ, यहाँ पर्सनल तपाईँहरूको आइडी इन्फर्मेसन त्यसै गरी मैले डकुमेन्ट गरेँ अनि सब्मिट गरेँ अनि मेरो क्लियर भएको छ। यहाँनिर आएर तपाईँहरूले सबै कुरा यहाँनिर केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ, या यदि तपाईँहरूसँग $5 माथि भइसक्यो र तपाईँहरू पेमेन्ट निकाल्न खोज्दै हुनुहुन्छ भने यहाँनिर आफै तपाईँहरूलाई यहाँनिर उयो गर्ने अप्सन दिनेछ, विड्र गर्नुभन्दा अगाडि केवाइसी गर्नुपर्छ भनेर यहाँनिर तपाईँहरूलाई एउटा मेसेज आउनेछ अलर्ट, अनि त्यति गरिसकेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यहाँनिर मैले अब यहाँ रिसेन्टली विड्रहरू लिएको छु, तर मैले चाहिँ यहाँनिर क्रिप्टोमा लिएको थिएँ, तर अहिले चाहिँ तपाईँहरूले क्रिप्टोमै लिनुपर्छ भन्ने छैन, यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने तपाईँहरूले अरूमा लिन सक्नुहुन्छ। जस्तै यहाँ म तपाईँहरूलाई देखाउनेछु, यहाँनिर तपाईँहरूको स्क्रिल पनि छ, स्क्रिल बाहेक तपाईँहरूको पेपाल पनि छ, पेपाल यदि तपाईँहरूले छ भने पेपालमा पनि लिन सक्नुहुन्छ, त्यसै गरी इयर टाइम भन्नेमा पनि छ, यहाँ त्यसमा पनि लिएर तपाईँहरूले योबाट त डाइरेक्ट मलाई ब्याङ्कमै पठाउन मिल्छ जस्तो छ, तर त्यो पनि एकचोटि चेक गर्नु होला। मैले यो अरू 3 पेमेन्ट लिएको छु, तर यो माथिको फर्स्टकोमा लिएको छुइनँ,
त्यहाँनिर पनि तपाईँहरूले लिन मिल्छ, तर त्यसको अब तपाईँहरूको मिनिमम विड्र ब्याङ्कहरूमा या त्यसमा कति हो त्यो बुझ्नु होला एकचोटि, मैले त्यो क्लियरली बुझेको छुइनँ। तर यदि तपाईँहरूले लाइट कोइनमा लिनुभयो भने चाहिँ 3-4 दिन भित्रमा आइसकेको थियो मेरो। त्यसै गरेर तपाईँहरूले पेपालमा लिनुभयो भने चाहिँ तपाईँहरूको अलिकति टाइम लाग्ला, लगभग 8-9 दिन लाग्ला। अनि त्यसै गरी तपाईँहरूको स्क्रिलमा लिनुभयो भने चाहिँ स्क्रिलमा पनि लगभग तपाईँहरूको आइहाल्छ, लगभग तपाईँहरूको 10 बिजनेस डेज भनेको छ, त्योभित्रमा प्रोसिड गरिदिन्छन् पेमेन्ट। तर अब क्रिप्टोको अलिक चाँडो हुनसक्छ, अरूको अलिक ढिलो हुनसक्छ, त्यो अब एकचोटि विचार गर्नु होला। यहाँनिर तपाईँहरूले विड्र गर्नलाई चाहिँ केही गर्नु पर्दैन, जस्तै अब म तपाईँहरूलाई इक्जाम्पलको लागि यहाँनिर तपाईँहरूलाई म पेपालको देखाइन्छु। पेपालको गर्नलाई यहाँनिर अब तपाईँहरूले यहाँ के कुरा चाहिँ स्योर गर्नुपर्ने हुन्छ, तपाईँको पेपाल अकाउन्ट फुल्ली भेरिफाइड हुनु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँहरूको यहाँनिर सबै कुरा यहाँ लेखेको छ, एकचोटि तपाईँहरू पढ्नु होला। 100% यहाँनिर तपाईँहरूको भेरिफाइड भएको हुनुपर्छ, अनि पेमेन्ट भनेको तपाईँको युएसबाट आउनेछ। त्यसै गरी अरू पनि यहाँनिर धेरैवटा छ तपाईँहरूको, अनि स्क्रिलबाट पनि त्यस्तै छ। स्क्रिलबाट पनि यहाँ तपाईँहरूको कति तपाईँहरूको ट्याक्स लाग्नेछ र कति तपाईँहरूको फी लाग्नेछ त्यो सबै कुरा यहाँनिर भनिदिएको छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर सबैभन्दा सजिलो चाहिँ यदि तपाईँहरूले लिन चाहनुहुन्छ भने लाइट कोइनमा छ, यसबाट चाहिँ तपाईँहरूले डाइरेक्ट पाउनुहुनेछ, केही गर्नु पर्दैन। जम्मा तपाईँहरूको यहाँनिर क्रिप्टो कति विड्र गर्ने र तपाईँहरूले कति उयो तपाईँहरूले कुन एड्रेसमा राख्ने मात्र सेलेक्ट गर्नुपर्ने हुनेछ, अनि त्यो गर्दाखेरि तपाईँहरूले यहाँनिर विड्र गर्न पाउनुहुनेछ। लास्टमा पाउने अमाउन्ट भनेको सबैबाट लगभग विड्र गर्दा उति नै हुन्छ, किन भन्दा यहाँनिर तपाईँहरूले काम गरेको पैसामा ट्याक्स काटेर दिनेछ, त्यही भएर त्यो चाहिँ तपाईँहरूको एकदमै राम्रो कुरा छ। यहाँनिर सबै कुरा यहाँनिर काटेर तपाईँहरूलाई तपाईँहरूको अकाउन्टमा आउनेछ। आशा गर्छु तपाईँहरूले यो बुझ्नुभयो होला भनेर। यहाँनिर केही अपडेटहरू आएको थियो, जस्तै कि तपाईँहरूको यो होल्ड गर्ने र त्यसै गरी विड्रहरूमा पनि मान्छेहरूलाई समस्या भइरहेको थियो, र अहिले केवाइसी पनि कम्पलसरी छ, त्यसले गर्दाखेरि त्यो कुराहरूले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो सबै कुरा भनिदिउँ भनेर यो भिडियो बनाएको हो। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, र यदि तपाईँहरू यो म लाइभ तपाईँहरूलाई टास्क गरेको तपाईँहरू हेर्न चाहनुहुन्छ, म तपाईँहरूलाई त्यो जस्तै Intu 2 या Intu 3 स्पिडमा तपाईँहरूलाई देखाएर यसरी चाहिँ लाइभ गर्ने भनेर म तपाईँहरूलाई देखाइदिन सक्छु। यदि तपाईँहरू त्यो भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज पार्ट 2 भनेर कमेन्ट गरिदिनु होला। धन्यवाद।